Hey, Jai Masi to everybody. जय मसीह सबैजनालाई It's such a pleasure to always come back over here. हामीलाई जतिचोटि आए तापनि फर्केर आउँदाखेरि चाहिँ साह्रै धेरै आनन्द लाग्छ। When I look at some of the familiar faces, I'm so happy. I feel like I met my family again. अनि तपाईहरु मध्ये कतिजनालाई त म एकदम राम्ररी चिन्छु नि, त्यसैले गर्दा चिनेको अनुहार देख्दाखेरि चाहिँ आफ्नै परिवार भेटे जस्तो मलाई लाग्छ। And I see some new faces, maybe not new to the church, but new to me. तर कतिजना नयाँ अनुहारहरू पनि मैले देखेँ, सायद मण्डलीको लागि त नयाँ नहोला, तर मेरो लागि चाहिँ तपाईहरु नयाँ And हुनुहुन्छ। I'm so happy to meet you also today. अनि तपाईहरुलाई पनि भेटेर आज धेरै खुसी लागेको छ। Today we're going to enjoy. आज चाहिँ हामी एकदमै रमाइलो गर्ने है Today त। we're going to have revival. आज चाहिँ हामीले हाम्रो बीचमा जागृति आएको होस्। God's going to move in our lives. परमेश्वरले हाम्रो जीवनमा आज काम गर्नुहुनेछ। So without any delay, र ढिला नगरिकन let's open to our Bible. हाम्रो बाइबलहरु हामी खोलौं है त। Haggai chapter 1 verse 9. हगाई 1:9 तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। It says over there in Haggai 1:9, यहाँ हगाई 1:9 मा के भनिएको छ भने you looked for much, तिमीले धेरै कुराको आशा गर्यौ but it came too little. तर एकदमै थोरै मात्र पायौ भनेको छ। In other words, you had a hope for many good things for your life. भनेको अर्थ चाहिँ आफ्नो जीवनको लागि चाहिँ तपाईको धेरै असल कुराहरुको आशा थियो आफ्नो लागि, But your hopes became fulfilled only very little. तर तपाईको आशाहरु चाहिँ सबै पूरा भएन, तर थोरै मात्र हुन गयो। You had big dreams, तपाईको जीवनमा ठुलो सपनाहरु त थियो, but your dreams, you only were able to fulfill a small dream. तर सपना त धेरै ठुलो थियो, तर त्यो ठुलो सपना त पूरा भएन, तर तपाईको जीवनको सपना चाहिँ थोरै एकदमै सानो मात्रामा मात्र पूरा हुन आयो। You had a great vision for your life, तपाईको आफ्नो जीवनको लागि धेरै ठुलो दर्शन थियो, but the vision that you fulfilled was only very little, not satisfying. तर तपाईको जीवनको लागि जति दर्शन पूरा भयो त्यो पूरा भएको दर्शनले तपाई सन्तुष्ट हुनु भएन। Why was that? किन चाहिँ यस्तो भयो त? It was because the prophet Haggai says, you did not build the temple of God with your tithes. हगाई अगमवक्ताले चाहिँ यहाँनिर के भन्छ भने आफ्नो दशांशहरूले चाहिँ तिमीले परमेश्वरको भवन निर्माण गरेनौ, त्यही कारणले गर्दा चाहिँ यो हुन आयो भनेको छ। You didn't give your offerings to the house of God. तपाईले आफ्नो भेटहरू परमेश्वरको भवनमा ल्याउन भएन। Because of that, your dreams came to pass very little out of the mercy of God. अनि यही वचन अनुसार चाहिँ त्यो कारणले गर्दा तपाईको जीवनको लागि भएको तपाईको सपना पनि थोरै मात्रामा पूरा भयो, त्यो पनि धन्य परमेश्वरले कृपा गर्नु भएको। This means that when we give our time, त्यसको tithe of अर्थ our चाहिँ time, त्यसको अर्थ चाहिँ यो हो, जब तपाईले आफ्नो समयको दशांश परमेश्वरलाई दिनुहुन्छ by building the house of God, अनि त्यो समयको दशांश चाहिँ तपाईले परमेश्वरको लागि कसरी दिनुहुन्छ? परमेश्वरकै घर, परमेश्वरकै भवन निर्माण गरेर हो। when you don't give your tithes and offerings of your talent to build the bride of Christ, जब तपाईले आफ्नो सिपलाई चाहिँ परमेश्वरको दुलहीलाई सिंगार्नको लागि तपाईले खर्च गर्नुहुन्न, आफ्नो सिपको दशांश तपाईले दिनुहुन्न भने, when you do not give your treasure to build up the people of God in the local church, अनि स्थानीय मण्डलीमा परमेश्वरका जनहरूलाई निर्माण गर्नको लागि तपाईले आफ्नो treasure, आफ्नो सम्पत्तिको दशांश यदि तपाईले दिनुहुन्न भने, and if you do not give your tithes and offerings of your money
to the house of God, अनि आफ्नो रुपियाँ पैसाको पनि दशांश र भेटी चाहिँ तपाईँले परमेश्वरको भवनमा ल्याउनुहुन्न भने and you did not give what belonged to God, His 10%, तपाईँलाई थाहा छ 10 अंश त तपाईँको यो चारैवटा कुराको 10 अंश त परमेश्वरकै हो, तर जुन कुरो परमेश्वरकै थियो त्यो पनि यदि तपाईँले भवनमा ल्याउनु भएन, स्थानीय मण्डलीमा ल्याउनु भएन भने if that happens, then the devil makes you not walk in the fulfillment of your dreams. यदि तपाईँले त्यसो गर्नुहुन्छ भनेदेखि शैतानले चाहिँ मौका पाउँछ कि तपाईँको सोचेको सपनाहरू चाहिँ पुरा नहोस् भनेर चाहिँ त्यसमा उसले बाधा ल्याउने मौका पाउँछ। Maybe one person has a dream of becoming a singer. हुन सक्छ एकजना व्यक्तिको चाहिँ सपना होला म चाहिँ एउटा गायक बनौँ भनेर, I want to become an actor, an actress. अनि हुन सक्छ मलाई त फिल्ममा खेल्ने मन थियो, म त एउटा नायक हुने मन थियो, नायिका हुने मन थियो भन्ने होला। I want to become like Rajesh Hammal. तपाईको सपना म पनि राजेश हमाल जस्तै बन्न पाए I हुन्छ, त्यो पनि हुन I सक्छ। want to become like Priyanka Karki. है म पनि प्रियङ्का कार्की जस्तै हुन चाहन्छु भन्ने सपनाहरू होला। That was your dream. तपाईको सानैबाट सोचेको सपनाहरू That चाहिँ is- यस्तो थियो होला, That is your vision. तपाईको आफ्नो जीवनको लागि दर्शन यस्तो थियो होला। But what are you doing? तर अहिले यसो विचार गर्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ? You are making golbera and dalle korsani ko achar. है सपना चाहिँ थियो रे प्रियङ्का कार्की हुने, तर अहिले काम चाहिँ छ गोलभेडा र टमाटर है गोलभेडा र खोर्सानी पिस्दै अचार बनाउँदै हुनुहुन्छ रे। कहाँको प्रियङ्का कार्की, कहाँको तपाईँको जीवन अहिले? Now listen, So nothing wrong with tomato and chilies. Nothing है wrong. त्यसको अर्थ अचार बनाउने मान्छेलाई त यसो पो भन्यो भनेर भनेको होइन, अचार पिस्नु गलत होइन, त्यही कारणले गर्दा मैले यस्तो काम गर्दो रहेछ भन्न खोजेको होइन। When we came from Kathmandu, the pastor's family, they cut 2 goats to give us goat curry. Lovely, lovely mutton with gravy and white rice. अनि हामी काठमाडौँबाट आउँदाखेरि चाहिँ पास्टरको परिवारले हामीलाई ठ्याक्कै खसीको मासु काटेर खुवाउनु भयो होइन, मजाले ग्रेभी हालेर एकदम सेतो भातसँग हामीलाई खुवाउनु भयो। But my wife said, can I have some korsani? तर मैले चाहिँ मलाई त्यतिले मात्र पुगेन, मलाई खोर्सानी दिनुहोस् न भनेर मागे। So one of the ladies went and took the tomatoes and the dalle korsani chilies and made lovely achar. Oh, अनि हाम्रो रबिना बहिनीले कति छिटो डल्ले खोर्सानी टमाटर नुन हालेर खसखस गरेर अचार पनि पिसिदिइहाल्नु भयो। I'm still thinking about that. Oh, अहिले that पनि achar. अहिले पनि मलाई त्यो अचारको चाहिँ मैले सम्झि नै राखेको छु। It's कस्तो best मिठो achar. बनाएको। This time, best achar. है यो पालि मैले खाना पाएको सबभन्दा मिठो अचार चाहिँ त्यही दिन बनाउनु भएको थियो उहाँले। I'm not saying that's wrong. मैले अब अहिले के गर्दै हुनुहुन्छ है, कोही कहाँ पुगिसक्यो कोही कहाँ पुगिसक्यो, तपाईँ चाहिँ अचार पिस्दै हुनुहुन्छ भनेर मैले त्यो कामलाई मैले सानो भनेको होइन। When you don't build God's house with your tithes and offerings, जब तपाईँले आफ्नो दशांश र भेटीले चाहिँ म परमेश्वरको भवन निर्माण गर्छु भनेर तपाईँले लगानी गर्नुहुन्न, तपाईँले ल्याउनु हुँदैन भनेदेखि your चाहिँ dreams may be very big, तपाईँको सपनाहरू त धेरै ठुलोहरू होला आफ्नो लागि, but only it will come into fulfillment very small out of the mercy of God. तर तपाईँको त्यत्रो ठुलो सपना चाहिँ पुरा नभएर धन्न परमेश्वरको कृपाले थोरै मात्र भए पनि तपाईँको जीवनमा केही कुरा त पुरा होला, तर जस्तो सोच्नु भएको थियो त्यस्तो चाहिँ पुरा नहोला। One of you may say, I want to become a scientist. है अब एकजनालाई इच्छा होला म त साइन्टिस्ट, म त एउटा वैज्ञानिक बन्न चाहन्छु भनेर, I will fly the plane, Nepal's new planes. I will fly all over the world. हुनसक्छ है नेपालको एकदमै नेपालले निकालेको प्लेन भरेर है संसारैभरि नाम चल्ने हिसाबले चाहिँ म चाहिँ त्यस्तो खालके प्लेनहरू बनाउन चाहन्छु भन्ने खालको चाहनाहरू होला You had big scientist dreams. है। म चाहिँ एकदम साइन्स पढ्छु, विज्ञान लिएर पढ्छु, त्यस पछाडि म पनि एउटा वैज्ञानिक बन्ने खालको दर्शनहरू थियो होला। I'll fly a plane
as a pilot. है म चाहिँ एकदम पाइलट भएर प्लेन उडाउने छु भन्ने सपना होला Big dreams. एकदम ठुलो तपाईको लागि आफ्नो लागि तपाईले ठुलै कुरो सोचेर राख्नु भएको थियो होला But I did not give my tithes and offerings to build God's house. तर चाहना चाहिँ त्यस्तो थियो तर मेरो दशांश र भेटी चाहिँ म परमेश्वरको भवन स्थानीय मण्डलीलाई विकास गर्नको लागि ल्याउँदिन भने Instead of being a pilot, अनि पाइलट हुनुको सट्टामा I am now driving a tuk-tuk in Kathmandu. अनि चाहना चाहिँ थियो पाइलट हुने तर अब अहिले चाहिँ काठमाडौँमा टुकटुक त्यो तीन पाङ्रे गाडी पो चलाउँदै होला है Nothing wrong with having a tuk-tuk if that's your vision. अब यदि टुकटुक कुदाउने नै मैले गलत भनेर भनेको होइन एउटा टुकटुकको ड्राइभर बनेर म टुकटुकै कुदाउँछु भन्ने खालको तपाईको सपना र दर्शन थियो भनेदेखि त त्यो राम्रै नै हो Not a problem. त्यो त समस्या But if you होइन have a big dream, तर यदि सपना चाहिँ यति ठुलो थियो but you don't build God's house, तर तपाईले सपना चाहिँ छ आफ्नो जीवनको लागि तर परमेश्वरको भवन निर्माण गर्छु परमेश्वरको स्थानीय मण्डलीलाई निर्माण गर्छु भन्ने हृदय चाहिँ छैन भने guess what will happen? के हुन्छ थाहा छ God will not be able to help you build your own vision. परमेश्वरले सहायता गर्नु नै सक्नुहुन्न तपाईको आफ्नो दर्शन आफ्नो लागि भएको दर्शन जो सपना छ त्यो पूरा हुनको लागि चाहिँ परमेश्वरले तपाईलाई सहायता गर्न सक्नुहुन्न Look at what Jesus says in Matthew 25, verse 29. मत्ती 25 को 29 मा येशूले के भन्नुहुन्छ हामी हेरौँ है त For unto everyone that has shall be given more, and he shall have abundance. But from him that has not, even what he has will be taken away. यहाँ के लेखेको छ भने किनभने जससँग छ त्यसलाई अरू थप दिनेछ र त्यससँग प्रशस्त हुनेछ तर जससँग छैन त्यससँग भएको पनि त्योबाट खोसिनेछ भनेर भनेको छ Amen? आमेन So it says over here, the person who has, even more will be given to them. यहाँ भनेको छ जोसँग छ जुन मान्छेसँग छ त्यही भएकै व्यक्तिलाई चाहिँ झन अझ गरी थपिदिने छु भनेर भन्नुभएको छ Amen? आमेन But the person who has little, तर जोसँग चाहिँ अघिबाट नै थोरै छ even that will be taken away. अनि त्यो उसँग भएको थोरै पनि उबाट खोसिनेछ भनेको छ Why is that? किन होला त्यस्तो Because they were not faithful in tithing to the house of God. किनभनेदेखि कोबाट चाहिँ खोसिनेछ भन्दाखेरि चाहिँ जसले आफ्नो दशांश र भेटी चाहिँ स्थानीय मण्डलीमा विश्वासयोग्य भएर लगेन Because they did not do that, उनीहरूले त्यसो नगरेको हुनाले even the blessings that they had will be gone away. उनीहरूले त्यसो नगरेको कारणले गर्दा आफूसँग भएको थोरै आशिष पनि उनीहरूबाट खोसिनेछ भन्ने कुरो लेखेको छ I remember our brother over here, I want to mention his name, Ishwar. है हाम्रो ईश्वर भाइको कुरा म उठाउन चाहन्छु I remember when I first met him. मैले सुरुमा भेट्दाखेरि अहिलेसम्म मलाई थाहा छ Yeah, he and his wife would take us to that small house on top of the mountain. We used to walk in the middle of the night to reach there and then eat food. And then we used to come down. अनि मलाई अहिले पनि थाहा छ म यहाँ सुरुमा आउँदाखेरि ईश्वर भाइले राति भए तापनि है उहाँ त्यहाँ माथि टुप्पोमा सानो घरमा बस्नुहुन्थ्यो है राति भए तापनि हिँडेर भए तापनि हामीलाई उहाँले खाना खानको लागि लानुहुन्थ्यो हामी जान्थ्यौँ खाना खान्थ्यौँ अनि अँध्यारोमा फर्केर आउँथ्यौँ Pastor told me that Brother Ishwar gave money towards building windows. No, maybe not all the windows, but some windows in this church. These very windows. अनि मलाई पास्टरले भन्दै हुनुहुन्थ्यो हुनु त सबै झ्यालहरूको लागि त होइन होला तर मण्डलीमा झ्यालहरू हाल्नको लागि भनेर ईश्वर भाइले खर्च दिनुभयो भनेर मलाई पास्टरले भन्दै हुनुहुन्थ्यो Maybe 10-15 years ago. Not यो now. अहिलेको कुरा पनि होइन 10-15 वर्ष अगाडिको कुराहरू हो God has blessed Brother Ishwar.
परमेश्वरले ईश्वर भाइलाई आशिष He's दिनुभएको become छ। a very famous businessman. अहिले त व्यापार एकदमै नाम चलेको व्यापारी हुनुभएको छ उहाँ त। God blessed him with a house, a परमेश्वरले- car, lot of money. परमेश्वरले घर पनि दिनुभयो, गाडी पनि दिनुभयो, प्रशस्त पैसा दिनुभयो त्यो भाइलाई। But if Brother Ishwar or another person over here, as soon as you get blessed, if you forget to build the house of God, one night everything will be taken away from you. तर तपाईलाई थाहा छ ईश्वर भाइको मात्र कुरा होइन, यहाँको कसैलाई पनि त्यो हुन सक्छ। परमेश्वरले आशिष दिने बित्तिकै, यसो अलिकति हुने खाने हुने बित्तिकै यदि मण्डलीलाई बिर्सियो, स्थानीय मण्डलीलाई बिर्सियो, मण्डली निर्माण गर्ने कुरो, विश्वासी बनाउने कुराहरू बिर्सियो भनेदेखि एक रात पनि लाग्दैन। परमेश्वरले कहाँबाट कहाँनिर खसाल्नुको लागि एक रात पनि लाग्दैन। And why will that happen? किन चाहिँ यस्तो हुन्छ त? God is good all the time. परमेश्वर त वास्तवमा सधैँ नै असलै हुनुहुन्छ। God will not do that. परमेश्वरले त्यस्तो झार्ने काम He गर्नुहुन्छ। always wants to bless us. परमेश्वरले त हामीलाई जहिले पनि आशिष दिन चाहनुहुन्छ, उँभो लाउन चाहनुहुन्छ। But Satan will come and kill and destroy and steal and completely make you zero in your finances. Ishwar and other people, be careful. तर मैले चाहिँ यो भन्न चाहन्छु, परमेश्वरले त्यसो गर्नु हुँदैन, तर शैतानले चाहिँ मौका पाउँछ। शैतानको त काम नै के हो? चोर्नु, मार्नु र नाश गर्नु। ईश्वर भाइलाई मात्र होइन, अरूलाई नै पनि यदि हामी होशियारी भएनौँ भनेदेखि चाहिँ एक रात पनि लाग्दैन हाम्रो सबै कुरा हामीबाट खोसिन जिरो हुनको लागि एक रात पनि लाग्दैन। That's what Matthew 25:29 says. मत्ती 29 यो 25 को 29 ले चाहिँ त्यसै भनेको। In Matthew 25 it talks about you wicked and lazy servant. यहाँनिर चाहिँ एकदमै अल्छे र एकदमै दुष्ट नोकरको बारेमा लेखिएको छ है त। Okay, what is the wicked and lazy servant? अनि एउटा दुष्ट र अल्छे नोकर चाहिँ कस्तोलाई चाहिँ भनेको हो त? He didn't build his talent, he didn't take his talent and his money and his treasure and his time and build God's family, God's house. आफूसँग भएको सिप, आफूसँग भएको समय, आफूसँग भएको सम्पत्ति र रुपियाँ पैसाले चाहिँ उसले परमेश्वरको भवनलाई, परमेश्वरका जनहरूलाई, स्थानीय मण्डलीलाई विकास नगरेको कारणले गर्दाखेरि चाहिँ यस्तो व्यक्तिलाई चाहिँ त्यहाँनिर चाहिँ अल्छे र दुष्ट नोकर भनेर भनेको हो। Hallelujah. Hallelujah. What does it mean be my lazy? Not lazy in your own work. है त्यहाँनिर अल्छे भनेर भनेको छ नि, त्यो चाहिँ अब तपाईले आफ्नो काम गर्नुहुन्छ, तपाईको काममा तपाईलाई अल्छे भनेर भनेको होइन। Over here it says lazy to build the house of God. तर के को लागि चाहिँ अल्छे भनेको भनेदेखि परमेश्वरको घर बनाउनमा चाहिँ अल्छे मान्छे भनेर भनेको हो। त्यहाँनिर तपाईको काममा, व्यक्तिगत काममा अल्छे भनेको होइन, तर परमेश्वरको भवन निर्माण गर्ने क्षेत्रमा चाहिँ तपाईलाई अल्छे भनेर भनेको हो। I went and preached in a church in Kathmandu. काठमाडौँको एउटा चर्चमा मैले गएर वचन दिएको थिएँ। There was a blind man that was sitting at the back of the church. अनि त्यहाँनिर चाहिँ एकजना अन्धो भाइ हुनुहुन्थ्यो, त्यो चर्चको यसो पछाडि बस्नुहुन्थ्यो। And he could not see, but he was hearing what I said. है त्यो भाइले देख्नु त हुन्ने थिएन, तर मैले वचन प्रचार गरेको चाहिँ उहाँले सुन्नु चाहिँ भयो। And he said, I do not have money. अनि उहाँले चाहिँ यस्तो सम्झिनुहुन्थ्यो, अब मसँग त पैसा छैन, I do not have treasure. मसँग सम्पत्ति पनि छैन, I do not have even talent. मसँग सिप पनि छैन, But I have time. तर मसँग यदि परमेश्वरको राज्यको लागि दिने भनेदेखि चाहिँ समय चाहिँ छ। I'll give my time to build the house of God. परमेश्वरको भवन निर्माण गर्नको लागि चाहिँ म चाहिँ मसँग भएको मेरो समयलाई दिन्छु। He came to the pastor. उहाँ चाहिँ पास्टर भएकोमा आउनुभयो। He said, Pastor, in the church, nobody stays here in the night as a guard. I want to be a guard. अनि उहाँले चाहिँ के भन्नुभयो अरे पास्टरलाई, अब चर्चलाई गार्ड गर्ने मान्छे छैन, बरु म चाहिँ राति गार्ड गरेर बस्छु भनेर भन्नुभयो अरे। Just imagine, अब यसो कल्पना when the गर्नुहोस् है, thief comes, चोर आयो भने the blind man is guarding the church. एउटा अन्ध मान्छेले चर्चलाई गार्ड गरेर बसेछ भने, Hey, chor, aja! Chor! Chor, aja! Aja! है अब त्यसै भन्छ भने आइज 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 भन्छ होला नि। Come, thief! है आइज चोर आइज।
it's a joke. त्यो त अब ठट्टाइ हो नि है एउटा अन्ध मान्छे Blind man can't be a guard. किनभनेदेखि जसले आँखै देख्न सक्दैन उसले चर्चलाई के गार्ड गर्न But the pastor said, okay, you be a guard. तर अब उसले एउटा सेवा गर्ने मन देखाएको हो त्यही कारणले गर्दा पास्टरले हुन्छ गार्ड गर्नुहोस् भनेर भन्नु But one thing you have to do, तर एउटा कुरो चाहिँ तपाईले गर्नुपर्छ while you're a guard, you have to pray for all the believers. अनि तपाईले अब तपाईँ गार्ड त गर्नुहुन्छ तर तपाईको काम चाहिँ यहाँ बसी बसी विश्वासीहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ है So all the believers went. He slept at the back of the church. अनि अब विश्वासीहरू सबै जान्थे चर्चको पछाडिपट्टि उहाँ सुत्नुहुन्थ्यो And night day he used to pray for the believers. अनि एकदमै दिनरात उहाँले विश्वासीहरूको लागि प्रार्थना गर्नुहुन्थ्यो And he was praying and praying and praying. अनि उहाँले एकदम प्रार्थना गर्नुहुन्थ्यो Then suddenly he looked at the drum set, अनि अचानक उहाँले चाहिँ ड्रम सेटलाई विचार गर्नु पर्यो looked at the guitar, है अब चर्चमा गिटारहरू छ त्यसलाई विचार he गर्नुभयो looked at the keyboard. अनि अब किबोर्ड छ He started playing with it. अनि उहाँ चाहिँ अब सब समय चर्चमै हुन्थ्यो हैन त्यही कारणले गर्दा त्यो ड्रमहरू यसो बजाउन गिटारहरू त्यो किबोर्डहरू बजाउने ट्राई गर्नुहुन्थ्यो When रे he gave his time to build the church of God by prayer, हेर्नुहोस् है त प्रार्थना विश्वासीहरूको लागि लगातार प्रार्थना गरेर चाहिँ उहाँले मण्डलीलाई त्यसरी समय दिनुभएको थियो है समयको आफ्नो दशांशले मण्डली निर्माण गर्नुभएको थियो God blessed him because he blessed the church. परमेश्वरले उसलाई आशिष दिनुभयो किनभनेदेखि उसले चाहिँ मण्डलीलाई आशिष दिएको थियो He started becoming good in the drums, good in the keyboard, good in the guitar. अनि उहाँले चाहिँ ड्रममा पनि गिटारमा पनि किबोर्डमा पनि उहाँको सिपहरू चाहिँ एकदमै बढ्न थाल्यो त्यतिकै प्र्याक्टिस गरेको मान्छे है तर उहाँलाई चाहिँ त्यो क्षेत्रमा परमेश्वरले आशिष दिनुभयो Then he told the pastor, can I join the choir? अनि उहाँले पास्टरलाई भन्नुभयो अरे म क्वायर झुन्डमा जोइन हुन चाहन्छु So he भनेर। joined the choir and he was playing drums or guitar or keyboard depending on whichever. There's nobody else in that अनि position. त्यो भाइले चाहिँ मण्डलीमा क्वायरमा सहायता गर्नु थाल्नु भएछ अब ड्रममा मान्छे छैन भने ड्रममा बजाउने गिटारमा नत्र किबोर्डमा गरेर क्वायरमा उहाँले सहायता गर्नु थाल्नु भएछ Then what happened? अनि त्यस पछाडि के भएछ त God made his drum skills, his guitar skills, his keyboard skills, his singing skills so good that God made him the choir director. अनि उसले चाहिँ यसरी क्वायरमा सहायता गर्दा गर्दा चाहिँ त्यो भाइको सिप यति धेरै बढेछ है गिटारमा ड्रममा अनि पछि पछि गएर चाहिँ क्वायरलाई अगुवाई गर्ने क्वायरको अगुवा चाहिँ उहाँ नै हुनुभएछ Hallelujah. But the story doesn't end there. अनि तर त्यहाँ नै कथाको अन्त हुँदैन After 2 years, I went back to the church. 2 वर्ष पछाडि जस्तो त्यो चर्चमा म गएको When I थिएँ went to give the message, जब म वचन दिनको लागि त्यहाँ गएको थिएँ before my message, this blind man came up. अनि मैले वचन दिनुभन्दा अगाडि चाहिँ त्यो भाइ चाहिँ म भएकोमा आउनु भएको And थियो he gave this testimony. अनि उहाँले चाहिँ त्यो गवाई दिँदै हुनुहुन्थ्यो When Brian sir came and said, give your time, talent, treasure, money, tithe to the house of God, I did it faithfully. अनि उहाँले के भन्नुभयो भने 2 वर्ष अगाडि यसरी आफ्नो समयको सिपको सम्पत्तिको रुपियाँ पैसाको चाहिँ दशांश दिनुपर्छ भनेर ब्रायन सरले वचन दिनु हुँदाखेरि चाहिँ मैले चाहिँ के सोचे भने मसँग केही नभए पनि मसँग चाहिँ समय छ अनि म मेरो समयले चाहिँ परमेश्वरको भवनलाई निर्माण गर्ने काम परमेश्वरको जनहरूलाई निर्माण गर्ने काम गर्छु भन्ने निर्णय गरेको थिएँ God blessed me and gave me musical talents. अनि परमेश्वरले मलाई आशिष दिनुभयो र यो संगीतको क्षेत्रमा प्रभुले मलाई एकदमै मेरो सिपहरूलाई बढाइदिनु भयो I became 24-hour prayer warrior for the church. उहाँले भन्नुभयो 24 घण्टा म चाहिँ मण्डलीमा चाहिँ एउटा प्रार्थनाको योद्धा भएर बसे And then I was a choir director of the church. अनि त्यस पछाडि हाम्रो चर्चको क्वायरको निर्देशक चाहिँ म बने And I also wrote many jingles as the Holy Spirit gave me. अनि उहाँले के भन्नुभयो भनेदेखि पवित्र आत्माले मलाई अगुवाई गरे अनुसार मैले चाहिँ त्यो छोटो छोटो म्युजिकको पिसहरू हुन्छ नि है त्यो चाहिँ विशेष गरी यो फोनहरुमा रिङटोन
है Ringtone. रिङटोनहरू चाहिँ मलाई चाहिँ एकदम आइडियाहरू आउन थाल्यो त्यो फोनको लागि प्रयोग हुन सक्ने छोटो छोटो रिङटोनहरू चाहिँ मैले बनाउन थालेँ And I sold it, and many people in Kathmandu and Nepal bought it. अनि उहाँले भन्नुभयो मैले बनाएको त्यो रिङटोनहरू चाहिँ काठमाडौँमा पनि र नेपालभरि धेरैजना मान्छेहरूले मन पराएर त्यो रिङटोनलाई किन्नुभयो I started getting income. I rented a house. अनि उहाँले अब त्योबाट चाहिँ उहाँको इन्कम भएको कारणले गर्दाखेरि चाहिँ उहाँले घर भाडा लिएर उहाँ अलग्गै बस्न थाल्नुभएछ And he said, now I have my second worship CD. I want Brian sir to come and release it. उहाँले के भन्नुभयो भनेदेखि यो चाहिँ मेरो दोस्रो वर्शिपको सिडी मैले निकालेको हो ब्रायन सर तपाईँले आएर यसलाई रिलिज गरिदिनुहोस् भन्नुभयो त्यही दिन And he gave me the CD. अनि उहाँले मलाई त्यो सिडी दिनुभयो And the pastor was here. पास्टर पनि हुनुहुन्थ्यो I was here. म यहाँ He थिएँ was here. अनि उहाँ यहाँ हुनुहुन्थ्यो Next to him was a very beautiful अनि girl. उहाँको छेउमा चाहिँ एउटा सुन्दर स्त्री पनि उभिरहनु भएको So थियो I asked the pastor, who चाहिँ को हो? अनि उहाँले चाहिँ पास्टरलाई ऊ चाहिँ त्यो बहिनी चाहिँ को हो भनेर सोधे Oh, pastor said, that is his wife. अनि पास्टरले भन्नुभयो अरे त्यो बहिनी त उहाँको श्रीमती हो Hallelujah. A blind man एउटा अन्धो मानिस gave 24-hour prayer to the church. उसँग केही नहुँदाखेरि पनि बरु म 24 घण्टा मण्डलीमा विश्वासको लागि प्रार्थना गरिदिन्छु भनेर आफ्नो समय चाहिँ उसले दियो God gave him a dream to become a worship leader. परमेश्वरले एउटा आराधनाको अगुवा हुनको लागि एउटा उसलाई सपना दिनुभयो He earned money through jingles. उसले त्यो रिङटोनहरू बनाएको कारणले गर्दा उसले निकै पैसा पनि कमाएछ He not only got his own house, but through those jingles, he was able to even get married and take care of a wife. अब यसरी अलग्गै बस्नु सक्ने घर पनि लिन सक्नु भएछ तर त्यो मात्र होइन परमेश्वरले एउटा श्रीमती पनि दिनुभएको रहेछ र त्यो श्रीमतीलाई पनि पाल्दै हुनुहुन्थ्यो उहाँले Amen. आमेन How many of you want your dreams to come to pass? है कतिजनाले चाहिँ मेरो पनि सपना पुरा भए हुन्थ्यो भन्ने चाहनुहुन्छ हात उठाउनुहोस् त है मेरो पनि सपना चाहिँ परमेश्वरले पुरा गरिदिनु भयो हुन्थ्यो भन्ने My hand is up. है मेरो त हात माथि छ My wife's hand is up. हामी दुईजनाकै हात माथि My छ son's hand is up. हाम्रो छोराको पनि हात माथि छ Pastor Bigyan's hand is up. पास्टर विज्ञानको पनि हात माथि छ Pastor's hand is more up. है हाम्रो पास्टरको हात त झन् अझ माथि छ He wants to win whole of Sindhu Palchuk to Jesus. उहाँको सपना चाहिँ सिन्धुपाल्चोक सबैलाई नै सिन्धुपाल्चोक जिल्लामा नै प्रभुमा ल्याउनु हो He is not one church, two church, 25 church, 30 church. He wants hundreds of churches. है उहाँलाई एउटा दुईटा 25 वटा 30 वटा मण्डलीले पुग्दैन उहाँको दर्शन र सपना भनेको त एकदमै सयौं मण्डलीहरू है सुरु गर्नु चाहिँ उहाँको दर्शन हो Amen, Pastor. आमेन Every mountain, one Christian Milap church. है हरेक पहाडमा एउटा ख्रिस्टीय मिलाप चर्च हुनुपर्छ Hundreds and hundreds of churches. हजारौं सयौं यस्तो मण्डलीहरू चाहिँ हुनुपर्छ What is the key? तर यो सबै पुरा हुनको लागि साँचो चाहिँ के हो त When you invest in the house of God, जब तपाईले परमेश्वरको भवनमा लगानी गर्नुहुन्छ the devil cannot destroy your dreams. जब तपाईले परमेश्वरको भवनमा लगानी गर्नुहुन्छ नि शत्रुले दुष्ट शैतानले तपाईको सपनालाई चाहिँ नष्ट गर्न सक्दैन When you build the house of God, the family of God, the body of Christ, the bride of Christ, the local church, जब तपाईले परमेश्वरको भवनलाई भनेको विश्वासीहरूलाई स्थानीय मण्डलीलाई ख्रीष्टको दुलहीलाई जब तपाईले विकास गर्नुहुन्छ जब तपाईले लगानी गर्नुहुन्छ जब तपाईले सुन्दर बनाउनुहुन्छ God will make your dreams become big dreams. परमेश्वरले तपाईको सपनालाई चाहिँ एकदम ठुलो सपनामा परिणत गर्नुहुन्छ र त्यसलाई पुरा पनि हुन दिनुहुन्छ Don't go for small dreams. सानो सानो सपनाहरू नदेख्नुहोस् आफ्नो Go for लागि। big dreams. एकदम आफ्नै लागि पनि ठुलो ठुलो सपना देख्नुहोस् Everybody say like this. सबैजनाले यसो भन्नुहोस् त Jesus, येशू I want big dreams. मलाई पनि ठुलो ठुलो सपना दिनुहोस् Let it come to pass, Lord. र मेरो सपनाहरू पुरा भएको होस् मेरो ठुलो सपना पूरा भयोस्. मेरो ठुलो सपना पुरा होस् My big dreams come to र pass. मेरो ठुलो ठुलो सपनाहरू पनि पुरा होस् सुनेन सुन्नु सुनेन. भएन अरे ठुलो सपना भन्नुहोस् मेरो ठुलो ठुलो सपनाहरू पुरा होस्
त्यस्तै नै होस् परमेश्वर। As we build God's house with our time, our talent, our treasure, and our money. जसरी हामीले हाम्रो रुपियाँ पैसाले, हाम्रो समयले, हाम्रो सिपले, हाम्रो सम्पत्तिले जब हामी परमेश्वरको भवनलाई निर्माण गर्छौँ। Amen. आमेन। There was a doctor that I knew very well. एकजना डाक्टरलाई म राम्ररी चिन्थे। In fact, now he's part of our ministry in Calcutta, India. अनि उहाँ चाहिँ अहिले हाम्रो सेवाकाईको नै भाग हुनुहुन्छ। उहाँ डाक्टर चाहिँ कलकत्तामा हुनुहुन्छ, इन्डियामा। When I met him जब मैले सुरुमा उहाँलाई भेटेको as a थिएँ, doctor, उहाँ चाहिँ डाक्टर he हुनुहुन्थ्यो। was a very good doctor but very few patients. उहाँ डाक्टर चाहिँ एकदमै राम्रो डाक्टर हो, तर उहाँको पेसेन्टहरू चाहिँ अथवा भनेको अर्थ चाहिँ उहाँ भएको बिमारी देखाउन जाने मान्छेहरू चाहिँ एकदमै थोरै कम्ती थियो। So I was preaching in a church called Prarthana Ghar, and this doctor came to that church. अनि मैले चाहिँ उहाँलाई पहिलोचोटि कहाँ भेटेको भने एउटा प्रार्थना घर भन्ने एउटा मण्डली छ कलकत्तामा। त्यो मण्डलीमा मैले प्रचार गर्दाखेरि चाहिँ यो डाक्टरलाई मैले भेटेँ। When he heard my message on tithing, he came up and he said, "Brian, I have been stealing God's tithe. From today onwards, I will give 20% to the Lord. 10% tithes, 10% repentance." अनि उहाँले के भन्नुभयो भने वचन सकेपछि अगाडि आएर म भएकोमा आएर, ब्रायन आजसम्म त मैले परमेश्वरलाई लुटिरहेको रहेछु, मैले त दशांश नै दिन्थिनँ, आजदेखि उसो चाहिँ म चाहिँ 10 अंश होइन, म त 20 अंश दिन्छु। दशांश त परमेश्वरकै नै हो, तर अझै थप 10 चाहिँ म अहिलेसम्म नतिरेकोमा पश्चाताप स्वरूप म चाहिँ आजदेखि उसो त 10 अंश होइन, म त 20 अंश दिन्छु भनेर भन्नुभयो। Because the Bible says, किनभने बाइबलले यसो भन्छ, those the person who do not pay tithe, they are robbing God. बाइबलले यसो भन्छ, जसले दशांश दिँदैन उनीहरूले परमेश्वरलाई लुट्छ। चोर हो, उनीहरू त चोर अरे, क्रिस्चियन चोर, दशांश नदिने व्यक्ति चोर। के रे? रुपियाँ पैसाको चोर, दशांशको चोर। सबैले भन्नुहुन्छ चोर। I will not be a चोर. भन्नुहोस् त म चाहिँ चोर बन्ने छैन। I will pay my tithe. म मेरो दशांश तिर्ने छु। I will no longer steal the 10% that belongs to God's house. भन्नुहोस् त आजदेखि उसो परमेश्वरको घरमा ल्याउनु पर्ने दशांश म चोर्ने छैन। Let it not be just with your mouth. Let it be with your money, with your action. यो कुरो चाहिँ आज मुखले भनेको मात्र नहोस् नि फेरि है त, तर यहाँदेखि उता चाहिँ सम्झिनुहोस्। मुखले मात्रै भन्ने होइन, तपाईँले भन्नुभएको छ म चोर हुने छैन। 10% त परमेश्वरकै हो। जुन कुरो परमेश्वरको हो तपाईँको होइन, त्यसलाई तपाईँले हप्तापछि किन चोरेर खाने होइन? जे परमेश्वरको त्यो परमेश्वरलाई नै दिनुपर्छ। Listen very carefully. ध्यान दिएर सुन्नुहोस्। This doctor, when he gave 20% to the house of God, जब यो डाक्टरले चाहिँ 20% परमेश्वरको घरको लागि भनेर छुट्याउन थाल्यो, तिर्न थाल्यो, his phone started ringing. Customers started coming from everywhere. Suddenly. त्यहाँदेखि के भयो भनेदेखि अचानक थुप्रै मान्छेहरू आफ्नो रोग बिमार जचाउनको लागि चाहिँ ऊ भएकोमा आउन थाल्यो। लगातार उसको फोन चाहिँ बजिराख्न थाल्यो। He said, "Brian, I'm getting so many customers." उहाँले भन्नुभयो मलाई, ब्रायन अहिले त मेरो धेरै ग्राहकहरू छ भनेर भन्नुभयो। And on the phone he was telling me that. उहाँले मलाई फोनमा त्यसो भन्दै I हुनुहुन्थ्यो। said, "Good news for you. मैले भने एकदम खुसीको खबर सुनाउनु You भयो। are not only going to get a lot of customers, you're going to do many conferences and you're going to be writing in the newspapers." मैले उहाँलाई यसो भने, तपाईको ग्राहक मात्र होइन, तर तपाईलाई त अब कन्फरेन्सहरुमा पनि बोलाउन चाहिँ बोल्नको लागि बोलाउने छ। तपाईले त खबर पत्रिकाहरुमा पनि तपाईको लेखहरु छापिने छ भनेर मैले भने। Later on that came to pass in his life. अनि त्यो पनि साच्चै नै उसको जीवनमा पूरा हुन आयो। He started becoming blessed financially. परमेश्वरले आर्थिक रूपमा उहाँलाई आशीष दिनुभयो। But तर I had a vision for him on the phone. तर फोन गर्दा गर्दै मैले उहाँको लागि एउटा दर्शन देखेको थिएँ। There is a game that people play. It's called bowling. There are 9 pins, and with a big ball, you just throw it, and it destroys all the 9 pins. यो एक प्रकारको खेल हुन्छ
कतिजनाले देख्नु भएको छ होला, कतिजनाले टिभीमा भए पनि देख्नु भएको छ। त्यो चाहिँ के हो भने ऊपर चाहिँ 9वटा यस्तो उनीहरूले ठाडो ठाडो पारेर बोतलहरू जस्तो राख्छ है त। अनि यहाँबाट चाहिँ यत्रो ठुलो बललाई चाहिँ उनीहरूले गुडाउँछ। अनि त्यो बलले चाहिँ गएर अब त्यो 9वटालाई चाहिँ ढाल्नु पर्ने हो है त। त्यसलाई चाहिँ बोलिङ भनेर भन्छ त्यो गेमलाई। And I saw every time he did that, the 9 pins fell, but again it came up again. तर मैले के देखेँ भने उहाँलाई मैले भने मैले दर्शनमा चाहिँ के देखेँ भने तपाईले चाहिँ यताबाट बल गुडाउनुहुन्छ, उता 9वटा बोतल ढल्नु चाहिँ ढल्छ, तर फेरि तुरन्तै आफै खडा भइहाल्छ। मैले त त्यस्तो पो दर्शन देखेको थिएँ। And I said, you are trying to become rich in money and in your talent with your own strength. It is not happening. The 9 pins are coming back again as a problem again and again. अनि मैले उहाँलाई भने तपाईँ आफ्नै बल र शक्तिमा चाहिँ धन कमाउने कोसिस गर्दै हुनुहुन्छ है। आफ्नै सिपको बलमा आफ्नै बलमा चाहिँ तपाईले कोसिस गर्दै हुनुहुन्छ। तर आफ्नै बलमा तपाईले कोसिस गर्दाखेरि चाहिँ समस्याहरू चाहिँ बारम्बार खडा भइरहेको चाहिँ मैले देख्छु भनेर भने। I see that in your own strength you are trying to build your talent. है तपाईले आफ्नो सिपलाई चाहिँ आफ्नै शक्तिमा तपाईले चाहिँ निर्माण गर्न खोजिराख्नु भएको छ। The skills of a doctor. अब त उहाँ एउटा डाक्टर थियो, डाक्टरमा भएको जे सिप र गुणहरू छ नि है त्यो चाहिँ आफ्नै बलमा चाहिँ तपाईले आफ्नो त्यो सिप र त्यसको विकास गर्न तपाईले खोजिराख्नु भएको छ। But then in the vision I saw when you paid your tithes, मैले दर्शनमा चाहिँ के देखेँ भने तर जब तपाईले आफ्नो दशांश तिर्नुहुन्छ and you threw the ball, अनि तपाईले त्यो बललाई चाहिँ त्यो फाल्दाखेरि it went and destroyed the 9 pins. It fell down, and over there was fire. It destroyed all the 9 pins. They never came back again. मैले दर्शनमा चाहिँ के देखेँ भने दशांश तिरेपछि चाहिँ त्यो खेलमा त्यो दर्शनमा देखेको मैले कुरो यताबाट तपाईले बल फाल्नुभयो, अघि चाहिँ घरिघरि उठिराख्ने समस्याहरू चाहिँ त्यहाँदेखि एकदमै ढलेकै भएको, वास्तवमा त्यहाँ त आगो लागेको है, एकदम अब चाहिँ नउठेको मैले देखेँ भनेर भने। What is God saying to you? I told him. मैले उहाँलाई के भने परमेश्वरले तपाईलाई यसो भन्दै हुनुहुन्छ, don't try to become rich in your own strength. It will never happen. आफ्नै बलमा धनी हुने कोसिस नगर्नुहोस्, त्यो हुने छैन। Don't try to become the greatest talented doctor in India in your own strength. It will not happen. आफ्नै बलमा आफ्नै शक्तिमा चाहिँ इन्डियाको सबैभन्दा खतरा डाक्टर हुन्छु भन्ने तपाईले कोसिस नगर्नुहोस्, त्यो हुने छैन। When you tithe and give your offerings to the house of God, God will make you rich financially and in the skills of a doctor. मैले उहाँलाई भने जब तपाईले स्थानीय मण्डलीको विकास गर्नुहुन्छ, परमेश्वरको भवनको विकास गर्नुहुन्छ, तब परमेश्वरले तपाईलाई खडा गर्नुहुन्छ भनेर भने। Hallelujah. Amen. After that his life kept building up financially and in his talent as a doctor. अनि परमेश्वरले त्यसपछि उहाँलाई खडा गर्न थाल्नुभयो, आर्थिक क्षेत्रमा पनि र एउटा डाक्टरको पेशामा पनि परमेश्वरले उहाँलाई उठाउन थाल्नुभयो।